नेपालको सरकार वा सरकारी संयन्त्रहरू या भनौँ सर्वोच्च अदालत जसरी संविधानबाट बाँधिएको छ, त्यसै गरी संसद र संसदभित्रका समितिहरू पनि बाँधिएका छन्। त संसदभित्र गर्ने काम कारबाहीहरू जो हुन्छन्, अब औपचारिक काम कारबाहीहरू, त्यो सबै संविधान सम्मत हुनुपर्छ र संविधानको उद्देश्य बमोजिम सञ्चालन गरिनुपर्दछ। किनभने संसदको शक्तिको आधार भनेको संविधान हो। अब संविधानमा टिप्पणी गरेर हिँड्ने त्यो अधिकार या चाहिँ कुनै पनि संसद या संसदभित्रको समितिहरूलाई छैन। त त्यस बेलामा टिप्पणी गर्न सकिन्छ जुन बेला चाहिँ हामीले चाहिँ संविधान संशोधनका प्रस्तावहरू ल्याएका छौँ या संविधानलाई कसरी सुधार गर्ने भन्ने बारेमा टास्क फोर्स बनाएका छौँ भने त्यस्तो अवस्थामा सांसदहरूले पनि संसदका समितिहरूले पनि या जुनसुकै संयन्त्र जुन बनाइएको छ त्यस अन्तर्गत यी सबै चाहिँ टिका टिप्पणी गर्ने र कस्तो राम्रो हुन्छ भन्ने बारेमा सिफारिस दिने, सुझाव दिने, त्यो गर्न पाइन्छ। तर अब हामी कहाँ जुन एउटा संसदीय पद्धति छ र अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभामा जुन समिति प्रणाली छ, त्यो समिति प्रणालीले कुन समितिले के काम गर्ने भन्ने बारेमा सबैको टिओआर स्पष्ट छ। त्यो प्रतिनिधि सभाको नियमावली र राष्ट्रिय सभाको नियमावलीले एकदमै प्रष्ट गरेर उल्लेख गरेको छ। त्यसमा चाहिँ तपाईँ जबसम्म सेलेक्ट कमिटी बनाउनुहुन्न तबसम्म ती समितिहरूले चाहिँ संविधानका बारेमा टिका टिप्पणी गर्ने अधिकार कुनै सांसदलाई दिँदैन। त त्यो टिओआरमा नपरेको हुनाले त हामीले यदि भनौँ नेपालको संविधान 2015 चाहिँ सुधारका लागि यदि संसदीय समिति बनायौँ, त्यस्तो किसिमको अस्थायी समिति बन्यो भनेदेखि त्यो अवस्थामा निश्चित रूपमा छलफल गर्न पाइन्छ, होइन भने पाइँदैन। त अहिलेको कुरा चाहिँ गलत नहुन सक्दछ, तर त्यो चाहिँ क्षमताको कुरा भयो। त क्षमताको कुरोले गर्दाखेरि अहिलेको अवस्थामा तत्कालै अहिलेको टिओआर अन्तर्गत हाम्रा यी उपसमितिहरूले यसरी काम गर्न सक्दैनन्। गर्नुपर्ने दिनमा गर्न सक्लान्, तर अहिले उनीहरूको टिओआर त्यो होइन। त्यसै हुनाले यो जो गरिएको छ त्यसलाई चाहिँ टिका टिप्पणी भएको कारण त्यो हो। कतिपयले चाहिँ जुन सांसदहरू त स्वतन्त्र हुन्छन्, उहाँहरूले जस्तो सुकै पनि विचार राख्न सक्नुहुन्छ भन्ने कुरा छ। अनि पार्लियामेन्टभित्रको कतिपय कुरा त मुद्दा नलाग्ने पनि हुन्छ, भित्र बहस गरी कुराहरू। त्यो हिसाबले हेर्दाखेरि त उहाँहरू जे पनि विचार राख्न स्वतन्त्र हुनुहुन्न हो। संसदभित्रको छलफलमा हरेक सांसदलाई यो विशेषाधिकार प्राप्त छ कि पहिलो कुरो त उनीहरूसँग एउटा वाक स्वतन्त्रता हुन्छ, अभिव्यक्तिको स्वतन्त्रता भएको कारणले गर्दा सबै कुरो बोल्न सक्दछन्। तर त्यो बोल्नका लागि संसदभित्रको जुन प्लिनरी सेसन हुन्छ नि, त्यसभित्र या समिति प्रणालीहरू अन्तर्गत छलफल गर्नुपर्ने अवस्था आउँदा गर्न सकिन्छ। तर कुनै टिओआर अन्तर्गत काम गर्ने निकायले टिओआर बमोजिम नै गर्नुपर्दछ, होइन भने त तपाईँको अन्द्रिउली हुन्छ, सबैले जथाभावी हुन्छ। त्यो त एउटा सिद्धान्तमा र मोडस अपरान्डी चाहिँ सबैको चाहिँ हुन्छ र त्यस बमोजिम काम गर्नुपर्ने हुन्छ। एउटा साधारण जुन सांसदको अधिकार हुन्छ अभिव्यक्तिको, त्यो अधिकार त उसले संसदीय प्रक्रियामा जहिले पनि राख्न पाउँछ। तर अब त्यो जुन एउटा प्रक्रियामा राख्ने कुराहरू तपाईँको समिति अन्तर्गत या उपसमिति अन्तर्गत एउटा उद्देश्यका लागि जब चाहिँ कुनै जिम्मेवारी दिएको हुन्छ, त्यस्तो अवस्थामा गर्न मिल्दैन। भनेपछि त्यो पार्टीको दस्तावेजमा भोलिको शासन व्यवस्था यस्तो हुन्छ भनेर लेख्नु, अनि स्पिच दिँदाखेरि एउटा भन्नु र संसदीय समितिहरूले प्रतिवेदन बनाउने कुरा चाहिँ फरक हो भन्न खोज्नुहुन्छ हो। त्यो भनेको के हो भने कानुनद्वारा सिर्जना गरिने कुनै पनि समिति होस्, उपसमिति होस्, संयन्त्रहरू हुन्, तिनीहरूले त्यति मात्र गर्न पाउँछन् जति कानुनले उल्लेख गरेको छ। ओके, यसमा चाहिँ मैले अझै एउटा कुरा चाहिँ नबुझेको चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमितिले दिएको सुझावहरू चाहिँ हेर्दाखेरि चाहिँ शासकीय स्वरूपहरूसँग जोडेको, संसदीय प्रणालीहरूसँग जोडेको, उदाहरणको लागि यो कुनै पनि सांसद
एउटा क्षेत्रमा 2 पटकभन्दा बढी उठ्न नपाउने जस्ता कुरा। Mhm. अनि अहिले हामी संविधान अनुसार मिश्रित निर्वाचन प्रणालीमा छौँ, यो होइन समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने लगायतका यो अख्तियारको प्रतिवेदन अध्ययन गर्न बनेको समितिले यस्तो फरक किसिममा चाहिँ सुझाव दिनु फेरि मिल्छ कि मिल्दैन त्यो चाहिँ फेरि? अब यस्तो सुझाव दिँदाखेरि चाहे आफ्नो क्षमता अनुसारको सुझाव दिने हो। त संविधानमा उल्लेख भएको कुराको विकल्प दिने प्रक्रिया त वैकल्पिक प्रक्रियाहरू हुन्छन्। होइन भने तपाईँको हरेक काम कारबाही गर्दाखेरि निश्चित रूपमा आफ्नो जुन टिओआर छ त्यस बमोजिम गर्ने। तर राजनैतिक कुराहरू छन् भने जस्तो संसदको शून्य समयमा हामी भन्न सक्दछौँ कि हाम्रो जुन समस्या छ त्यो संरचनागत हो र त्यो संरचनागत समस्याका कारणले गर्दा हाम्रा स्वतन्त्र संवैधानिक अङ्गहरूले काम गर्न सकेका छैनन्। तर ती कुराहरू गर्नका लागि प्लिनरीमा शून्य समयमा तपाईँ प्रश्नोत्तरमा प्रधानमन्त्रीसँग अन्य मन्त्रीहरूसँग राख्न सकिन्छ। तर तपाईँ यो पद्धति तपाईँलाई सब कमिटी बनाउँदाखेरि तपाईँको टिओआर भनेको संविधान नै हो। संविधान अन्तर्गत भएर अनि त्यसपछि आफ्ना कुराहरू राख्ने हो। अब त्यसभन्दा बढी राखिदिँदा के हुन्छ भने कि यो पुच्छरले टाउको हल्लाए जस्तो हुन्छ। तर पद्धतिका हिसाबले त्यस्ता विषयवस्तुको पनि बाटो छ नि त संसदभित्र। तर यो उपसमितिका लागि होइन, निश्चित रूपमा होइन। र यदि ठुला इस्युजहरू छन् भने त्यसलाई उपयुक्त ठाउँमा राख्न सकिन्छ। तर अब जस्तो भनौँ हामी एउटा सानो उपसमिति जसको उद्देश्य चाहिँ केवल यो एउटा उल्लेख गरिएको कुनै संवैधानिक अङ्गहरूका बारेमा टिप्पणी गर्नु छ भने उनीहरूले गरिएका काम कारबाहीलाई टिप्पणी गर्ने हो। अब ठुला सुपर स्ट्रक्चरका कुराहरू त त्यो समिति उपसमिति को चाहिँ क्षमताभन्दा बाहिरका कुराहरू हुन् र त्यसलाई उल्लेख गरिदिँदा जुन संविधानलाई मानेर अनि चाहिँ आफूले आफ्नो कारबाही सम्पन्न गर्नुपर्ने हुन्छ अनि त्यो चाहिँ अलि त्यसका बारेमा मलाइजा हुन्छ कि भन्ने उद्देश्य त त्यो हो। त हामीले यति मात्र बुझ्दा हुन्छ कि टिओआर अनुसार काम गर्ने, टिओआर चेन्ज पनि गर्न सकिन्छ र टिओआर चेन्ज गर्ने कि नगर्ने भन्ने कुरो त्यो सरकारले चाहिँ त्यस्ता विषयवस्तुहरूमा छलफल गराउन सक्दछ या प्रतिपक्षले पनि त्यस कुरोको माग गर्न सक्दछ। तर अब यो चाहिँ संविधान संशोधनका कुराहरू नितान्त रूपमा सरकारी एजेन्डामा जाने विषयहरू हुन्। अनि तपाईँको के छ भने सरकारी एजेन्डामा गएन भने त्यो अगाडि बढ्न सक्दैन। तपाईँले जसले पनि ल्याउन सक्ला, तर अगाडि बढाउनलाई बहुमत मात्र होइन 2/3 चाहिन्छ भनेपछि बहुमत त हुनै पर्यो। त त्यस हुनाले अलिकति यो विषयमा चाहिँ के हो भनेदेखि आफूले गर्न सक्ने विषयमा अनि कन्सन्ट्रेट गर्दा धेरै राम्रो हुन्छ। ओके, यसमा चाहिँ अर्को एउटा चाहिँ जस्तो संविधानमा निर्वाचन क्षेत्र पुनरावलोकनको कुरा चाहिँ 20 वर्षमा हुनुपर्छ भनेर लेखिएको रहेछ। अहिले उपसमितिले 10 वर्षमा भनेको छ भनेर त्यसरी दिँदाखेरि त्यसको प्रभाव चाहिँ कस्तो पर्छ होला? होइन, यस्तो छ। अब संविधानकै एउटा व्यवस्था के छ भने यी केही किसिमका जुन आयोगहरू छन् त्यसको चाहिँ काम कारबाही 10 वर्ष हेरेपछि त्यसका बारेमा हामी पुनर्विचार गर्न सक्छौँ भन्ने आशयले त्यसलाई रिभ्यूको प्रोसेसमा राखिएको छ। त रिभ्यूको प्रोसेसमा जुन राखिएको छ त्यसका बारेमा त अब त्यो यदि आफ्नो टिओआर अन्तर्गत पर्ने कुरा हो भने भन्न सकियो, त्यसमा समस्या भएन। तर अब संविधानै पनि त त्यो त के भने ढुङ्गामा लेखिएको त होइन। त्यसलाई तपाईँ संशोधन गर्न सकिन्छ, रूपान्तर गर्न सकिन्छ। चाहिएको आवश्यकता जुन हुँदै जान्छ या समस्या जुन देखिँदै जान्छन् त्यसको आधारमा त्यसलाई पनि संशोधन गरेर परिमार्जन गर्नुपर्ने हुन्छ। त परिमार्जनको कुरो त त्यही संसदले गर्ने हो र संसद खालि के हो भने त्यसका लागि संसद अर्को एजेन्डामा जानुपर्ने हुन्छ। ओके, एउटा चाहिँ सरलाई यो सरको विज्ञताकै क्षेत्र परेको विषय यो जस्तो एउटा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन अध्ययन गर्न बनेको उपसमितिले दिएको एउटा सुझाव चाहिँ यो संवैधानिक आयोगहरूको
सम्पर्क कार्यालय प्रधानमन्त्री कार्यालयमा पनि हुनुपर्छ भनेर चाहिँ त्यो प्रतिवेदनमा उल्लेख छ। त्यो व्यवस्था चाहिँ त्यो त्यस्तो गर्दा चाहिँ कस्तो होला सर हाम्रो त्यो चाहिँ संविधान संशोधनको विषय होइन, त्यसको संरचनागत परिवर्तनको कुरो होइन। देशको प्रधानमन्त्री भनेको यो जुन हामीसँग एउटा सरकारी प्रणाली छ त्यो सबैको चाहिँ महत्त्वपूर्ण एउटा व्यक्ति हो नि त। अनि प्रधानमन्त्री भनेको प्रमुख शासक पनि हुन्। त अहिलेको समस्या के छ भने जस्तो मानव अधिकार आयोगले धेरै लामो अवधिदेखि काहीँ गरेर अनि आफ्नो उपस्थिति देखाएको छ कि मानव अधिकारको सम्बन्धमा एउटा संरचना प्रधानमन्त्री कार्यालयमा व्यवस्था गरिएको छ, जसको चाहिँ सम्पर्कबाट राष्ट्रिय मानव अधिकार आयोगले आफ्ना कुराहरू प्रधानमन्त्री समक्ष सजिलो गरी पुर्याउँछ। तर राष्ट्रिय मानव अधिकार आयोग मात्र किन? हामीसँग 13वटा तपाईँको संवैधानिक आयोगहरू छन्, आयोग सरहका संरचनाहरू छन्। तिनीहरू सबै स्वतन्त्र हुन् र उनीहरूको सिफारिस गर्ने प्रमुख उत्तरदायित्व प्रधानमन्त्रीको हो। किनभने सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ र सरकार भनेको त्यही हो जुन प्रधानमन्त्रीले बनाएको हुन्छ। भनेपछि त्यस्तो अवस्थामा प्रधानमन्त्री कार्यालयमा यस्ता निकायहरूको प्रतिनिधित्व यदि हुँदो हो भने उनीहरूको जुन चाहिँ सिफारिस छ, उनीहरूको जुन टिका टिप्पणी उनीहरूले गरेका छन् सरकारका बारेमा चाहिँ अन्य संरचनाहरूका बारेमा, त्यसको निकास चाँडो पाउन सकिन्छ। प्रधानमन्त्रीले कारबाही गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई पनि चाहिँ झ्याउझ्याउ गर्ने आफ्नै कार्यालयमा चाहिँ त्यस्ता प्रतिनिधिहरू हुन्छन्। अनि काम गर्न छिटो छरितो पनि हुन्छ, स्पष्टीकरण दिन सजिलो हुन्छ र प्रधानमन्त्रीलाई पछ्याउन पनि सजिलो हुन्छ। र साँच्चीकै भन्नुहुन्छ भने प्रधानमन्त्रीले यदि त्यो दृष्टिकोण राख्नुभयो भने नेपालको राज्य सत्ताको जुन स्वरूप छ त्यो स्वरूप भन्दा पनि त्यसको काम कारबाही चाहिँ आधारभूत रूपमा परिवर्तन हुन सक्दछ। अहिले के भइरहेको छ भने यो हाम्रो संवैधानिक अङ्गहरूले काम गरेका छन् प्रशस्त, तर उनीहरूको काम कारबाहीले साँच्चीकै सरकार र सरकारको नेतालाई चाहिँ प्रभावित गर्न सकेको छैन। त त्यसको कारण चाहिँ उनीहरू बिचको दूरी हो। त्यो दूरी घटाउँ भन्दा त त्यो भन्न सकिने कुरो हो, किनभने त्यो सुशासनको कुरा हो, गभर्नेन्सको कुरा हो, संविधान संशोधनको कुरा होइन। त्यो गर्न मिल्यो। ओके, अर्को कुरा चाहिँ सरले यो संविधानकै कुरा पनि राजनीतिक दलहरूले विभिन्न यो संविधान भएन जस्तो भनौँ न, कसैले अब संहितै चाहिँदैन भनेर पनि राजनीतिक दलहरूले माग गरिरहेका हुन्छन्, विभिन्न मागहरू राख्छन्। दलले राख्न हुने, सांसदहरूले पनि बोल्न मिल्ने, अनि त्यो संसदीय समितिले चाहिँ नमिल्ने किन? मतलब उहाँहरूले त्यो गर्दाखेरि के फरक पर्छ सर? त्यो चाहिँ कन्भिनियन्ट फोरम भएन। त्यसको कारण के हो भने समितिहरूको सिर्जना नै तपाईँ चाहिँ एउटा टिओआर अन्तर्गत भएको हुन्छ। हरेक समितिको आफ्नो टिओआर छ, कुन कुन विषयमा काम गर्ने, कुन कुन विषयमा टिका टिप्पणी गर्ने, सरकारलाई नसिहत पठाउने, निर्देशन दिने, यी सबैका बारेमा उनीहरूको लिखित रूपमा उल्लेख गरिएको छ प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावलीमा। अनि आफ्नो काममा पो त कन्सन्ट्रेट गर्ने हो, अर्काको काममा हात हाल्ने होइन। त्यही सांसद जो चाहिँ उपसमितिको सदस्य भएर टिप्पणी गरिरहेको छ त्यहाँ गर्दा चाहिँ मिलेन। तर अब संसदको अन्य प्रक्रियामा मैले भने जस्तो शून्य समयमा उसले त्यो कुरो राख्न सक्दछ। उसले भन्न सक्दछ कि हामी एउटा साधारण सांसदको हिसाबले हामीलाई त्यस्तो लाग्दछ, यही उपसमितिको जुन रिपोर्ट छ त्यो रिपोर्टमा यस्ता कुराहरू उल्लेख हुनुपर्ने, तर अब संविधान र टिओआरका कारणले गर्दा त्यहाँ उल्लेख भएन। तर हामी त्यो कुरालाई अगाडि बढाउँ, यसका लागि टास्क फोर्स बनोस्, अर्को चाहिँ समिति बनोस्, उपसमिति बनोस्। संविधान सुधारका प्रक्रियाहरू किन चाहिँ निरन्तर प्रक्रिया नहुने? हाम्रो संविधानमा यदि समस्याहरू आइरहेका छन् भने जनप्रतिनिधिको स्तरबाट त्यसका बारेमा निरन्तर छलफल गर्न सकिन्छ र त्यो छलफलको प्रक्रियालाई अवरुद्ध नगरौँ, त्यसका लागि स्थायी संरचना बनाऊ पनि भन्न सकिन्छ। तर मैले भने मलाई तपाईँले संसदको लिगल एडभाइजर राख्नुभयो भने मैले म्यानेजमेन्ट एडभाइजर भएर काम गर्नु हुँदैन। कुरा त्यति हो। ओके, भने जस्तो अहिले एउटा उपसमितिको प्रतिवेदनमा चाहिँ अब संसदबाट चुनिएको प्रधानमन्त्री भएन,
प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर चाहिँ लेखिएको छ। त्यसको लागि चाहिँ त्यो उपसमितिको फोरम चाहिँ उपयुक्त भएन। त्यो फोरम उपयुक्त भएन। त्यो इन्कन्भिनियन्ट फोरम, कुरा गलत होइन। त्यो बहस गर्न त पाइयो। एकदमै कुरा गलत होइन, बहस गर्न पाइन्छ। सांसदहरूले झनै पाउँछन्, किनभने उनीहरूले चाहिँ जनताको प्रतिनिधित्व गर्नुपर्छ। तर कहाँ टिप्पणी गर्ने हो भने कि जुन कुरा जहाँ पनि गर्ने होइन, त्यो चाहिँ संसदको अनुशासनमा त सबैले बाँधिनुपर्छ। र उपसमितिको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्नु भएन। अब जुन दिन चाहिँ तपाईँको के छ भने ठिमी नै जाने हो त ठिमीतिर लाग्दा ठिकै हुन्छ नि। छिमीतिर जान्छु भनेर जानु पर्यो।